हेलो साथीहरू, गुड मर्निङ सबैजना सन्चै हुनुहुन्छ साथीहरू। म चाहिँ बिहान बिहान रेडी हुँदैछु है। आज चाहिँ हामी मानव आश्रम जाँदैछौँ, फर्स्ट टाइम हो है, हामीले देखेको पनि छैन, म सुनेको भरमा जान लागेको हामी चाहिँ खोजी अनि आश्रमको लागि भनेर चाहिँ हामीले यहाँ सामानहरू किन्दैछौँ है, देख्न सक्नुहुन्छ सबैजनालाई। अनि खासमा चाहिँ यो के हो भनेदेखि, योभन्दा पहिला तपाईँहरूले यदि मेरो पहिल्यैदेखि भ्लग हेर्नुहुन्छ भने तपाईँलाई थाहा नै छ होला, हामीले चाहिँ मङ्गल चौथी साङ्गे गरेको थियौँ होइन, अनि धेरैजना मिलेर गरेको थियौँ नि त पैसा उठाएर, अनि त्यसमा चाहिँ केही रकम अलिकति चाहिँ बढी भएको थियो, अनि त्यसलाई चाहिँ हामीले के गर्ने भन्ने सोचिरहेको थियौँ, अनि हामीले चाहिँ यसलाई चाहिँ अब मानव सेवामा नै लगाऊँ भन्ने सोची के अरे कुरा भएको थियो कि, सल्लाह भएको थियो, अनि त्यही अनुसारले चाहिँ हामीले फेरि मानव आश्रममा लगेर केही सामानहरू किनेर दिने निदो गरेर हामी चाहिँ त्यसकै लागि भनेर निस्केको छौँ है साथीहरू। अहिले चाहिँ यहाँ सिम्पानी आइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ है, बाटो चाहिँ यहीँ सिम्पानीबाट नै एकदमै नराम्रो छ। पहिला मैले चाहिँ त्यो आलु महोत्सव को भ्लग बनाउँदा पनि तपाईँले देख्नुभयो होला है, बाटोको एकदम नराम्रो थियो नि त, अनि त्यही भएको भएर अझै पनि बाटो त्यस्तै नै रहेछ है। अनि अहिले चाहिँ मैले यहाँ पेट्रोल हाल्दैछु स्कुटीमा, किनभने थोरै थियो, हुन त पुग्दो रहेछ वहाँबाट आए पनि, त्यही पनि अब किन रिक्स लिने भनेर मैले चाहिँ अब जाने बेलामा फुल हालेर जाऊँ भनेर म चाहिँ यहाँ सिम्पानीमा चाहिँ फुल पेट्रोल हाल्दैछु है साथीहरू। अरू साथीहरू चाहिँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ, अनि देख्न सक्नुहुन्छ है बाटो चाहिँ कस्तो छ भनेर, आमा कस्तो डर लाग्दो छ कि, बाटोहरू चाहिँ एकदमै बिग्रेको, त्यसमाथि पनि झन् पानी परेको थियो नि त, त्यही भएको भएर एकदमै डर लाग्दो नै थियो है साथीहरू। अनि धेरै नै खिचेको थिएँ मैले बाटोको यो भिडियोहरू चाहिँ, फेरि राख्दाखेरि फेरि तपाईँलाई हेर्न होला अलिकति बोरिङ होला भनेर चाहिँ मैले एकदमै सर्टमा राखेको चाहिँ एकदम थोरै मात्र क्लिप्सहरू राखेको छु साथीहरू। बाटो चाहिँ अलिक डेन्जर नै थियो, अनि एकदम अब यो झन् अब मेन बाटो जस्तै हो नि त, अब बेनी बाग्लुङबाट आउने बाटो नै यही हो है, तर पनि अझैसम्म पनि नबनाइएको कि यो बाटो चाहिँ, जस्ताको तस्तै रहेछ, अझै झन् बिग्रियो जस्तो लाग्यो पानीले गर्दा पनि होला है, तर हिँड्न चाहिँ एकदम मजा आउँछ कि, यहाँबाट चाहिँ सिनहरू चाहिँ एकदमै राम्रो देखिन्छ नि त्यही भएको भएर, तर बाटो चाहिँ अलिकति त्यस्तै नै छ। अनि अहिले चाहिँ हामी यहाँ हेमजातिर आइपुगेको छौँ साथीहरू, यहाँमा चाहिँ फेरि बाटो एकदम मक्खन जस्तो छ नि त होइन, तपाईँलाई थाहा नै छ, एकदम आनन्द आउनेछ है। अनि चाहिँ हामी चाहिँ यहाँबाट सोध्दै हेर्दै खोज्दै हिँडेको थियौँ है, मानव आश्रम कहाँ छ भनेर साथीहरू। हामी चाहिँ आयो है साथी, हामी चाहिँ उताबाट आएको, ठ्याक्क आउँदा यहाँ लेखेको रहेछ कि वृद्ध आश्रम जाने बाटो भनेर, अनि हामी चाहिँ बाटो काट्दैछौँ है, सीताहरू चाहिँ गइसक्यो अगाडि, सीतालाई यहाँ फोन गरेको, फोनै उठाएको छैन सीताले चाहिँ, त्यहाँ रहेछ है साथीहरू, त्यस्तो देखेको रहेछ कि, म तपाईँहरूलाई देखाउँछु मानव सेवा आश्रम लेखेको रहेछ जाने बाटो भनेर, अनि उता जानु पर्दैछ, यो बाटो चाहिँ हेम्जा जाने बाटो हो है, अनि हामी बाटो काट्नुपर्छ साथीहरू, तर एकदम होसियार भएर बाटो काट्नुपर्छ, यो चाहिँ हाइवे हो नि त, एकदम डेन्जर हुन्छ, यता रहेछ सीतालाई फोन गरेको, माफ गर्नु होला माफ गर्नु होला भन्छ त, त्यसो रहेछ अहिले यसरी जाने रहेछ भन्छ। हामी चाहिँ आइसक्यौँ है साथीहरू, यहाँ लक्ष्मी र सीता चाहिँ उता गइसक्यो कि बाटो क्रस गरेर, त्यहाँ उनीहरूलाई फोन गरेको, फोन पनि लागेन है, हामी चाहिँ यहाँ ठाउँमा आइसक्यौँ, उनीहरूलाई पनि थाहा छैन नि त, अगाडि अगाडि गइसकेँ, यहाँ सबैजनाले फोन गर्दैछौँ है, कस्तो मजाको ठाउँ के, आनन्द आउने ठाउँमा रहेछ वृद्ध आश्रम चाहिँ, अब तल घर जानुपर्छ यहाँबाट चाहिँ, यो बाटो देख्नुभएको छ नि, यो चाहिँ डेन्जर ओह्रालो छ होइन, यही बाटो हुँदै जानुपर्छ अहिले, ऊ आयो अरे, ऊ आएछ ठ्याक्कै, कहाँबाट फर्केर आयो यिनीहरू पनि हाँस्दै आएछ अझै, ऊ आयो तिनीहरू पनि अब हाँस्दै आएछन् अझै, फोन गर्दा नउठाउनु आयो, हामी चाहिँ ओह्रालो भएर एकछिन हिँड्छु भनेको, सरस्वती दिदीहरू चाहिँ आइपुग्नु भएको छ स्कुटर भएको, कस्तो मजाको, कहाँ थाहा छ र, हामी सोध्दै हिँडेको हो कि, सोध्दै सोध्दै हिँडेको, हामीले हामीलाई पनि कहाँ थाहा छ, अनि नथा पाउनु मान्छे त्यसरी हिँडेर हुन्छ र, त्यो त हामी त अझैसम्म घर नि अगाडि जानेर सोध्दै हिँडे होला नि कि कहाँ पुगे होला भन्दै भन्दै, हामी सोध्दै सोध्दै हिँडेर पो झन्, तर कस्तो राम्रो ठाउँ है, म त आनन्द आउने कि, हिँड्न मजा लाग्ने कि है, घर नजाउँ घर नजाउँ है, मर्निङमा गर्दै बसौँ है, जिउ घटेको जाने कि घरमा, राम्रो बाटो
अनि कस्तो मजा आयो नि यहाँ त बाटोहरू पनि लौ पानी पर्न लायो भाइ ल्या छैन पानी पर्न लायो साथीहरू यो इस्का पनि सर्छ दिदीको है आज सोमबार नुहाएर कपाल चिसो भयो क्या पानी दिदी नातिनु भएछ आयो गर्दा गर्दा ढिलो भइसक्यो भाइ दिन बन्न लागिसक्यो सीताको मन कति आत्यो होला अब एकछिनमा मेरो मन पनि आत्तिन्छ बेबीलाई स्कुल लिन जानलाई लक्ष्मीले चाहिँ यहाँ सोध्दैछ कता हो के हो भनेर सोध्दैछ लक्ष्मीले चाहिँ दुइटा पार्टी हिँडिसक्यो कस्तो मजाको ठाउँ है आनन्द आउने के कस्तो मजाको हरि जता सक्यो बाटो पनि मजाले उस गरेको पिच पिच भन्नाले ढलान गरेको बाटोहरू मजाको रहेछ अनि साथीहरू हामी चाहिँ मानव आश्रम नजिक आइसकेको छौँ है यहाँबाट पनि हल्का तपाईँले देख्न सक्नुहुन्छ है तर बाटो चाहिँ फेरि यहाँ पनि एकदमै खतरा रहेछ है झन् ओह्रालो अनि त्यसमाथि पनि पुरै गेगर गेगर अनि फेरि यो बाटोहरू देख्न सक्नुहुन्छ है एकदमै डरलाग्दो कि अहिलेको त्यो सिम्पानीतिरको जस्तो नै रहेछ एकैछिन चाहिँ पुरै ढलान गरेको थियो अनि बाटो एकदम राम्रो रहेछ अब चाहिँ सजिलो हुनुभयो भनेर सोचेको थियौँ तर झनै डेन्जर रहेछ है बाटो चाहिँ तर सिन चाहिँ यति राम्रो साथीहरू आहा कस्तो आनन्द आउने थियो है यहाँबाट चाहिँ तपाईँहरू त्यही मजाले भनौँ न यत्तिको पनि घन्टौ बस्न सक्ने कि त्यस्तो राम्रो दृश्य के जता हेर पनि हरियाली एकदम आनन्द आउने खुल्ला है एकदमै मनपर्ने ठाउँ थियो साथीहरू तपाईँहरू पनि एकचोटि जानु होला होइन सक्नुहुन्छ भने सेवा गर्न जानुहोला सक्नु हुँदैन भने पनि यत्तिकै एकदम माइन्ड फ्रेसको लागि पनि तपाईँ जानु सक्नुहुन्छ यहाँ गयो भने चाहिँ माइन्ड चाहिँ एकदम मजाले फ्रेस हुन्छ है साथीहरू अनि मानव सेवा चाहिँ जस्तो मैले चाहिँ सोचेको थिएँ त्योभन्दा एकदमै छुट्टै पाएँ साथीहरू खासमा चाहिँ हामीले चाहिँ वृद्धाश्रम भन्ने सुनेको थियौँ अनि हामीले चाहिँ वृद्धाश्रम भनेर गएको थियौँ है तर यो चाहिँ मानव आश्रम रहेछ होइन वृद्धाश्रम भन्यो भने चाहिँ कस्तो हुन्छ भने त्यहाँ चाहिँ वृद्धहरूलाई मात्रै बुढाबुढीलाई मात्रै राखिन्छ नि त तर यहाँ मानव आश्रममा चाहिँ अब जुन पनि मानिसहरूलाई चाहिँ ल्याएर राखिँदो रहेछ होइन स्पेसल चाहिँ यहाँ चाहिँ उहाँहरूले चाहिँ त्यो बाटो बाटोमा भेटाएको मान्छेहरूलाई चाहिँ लिएर राख्नुभएको रहेछ कति चाहिँ अपाङ्ग पनि हुनुहुँदो रहेछ कुनै चाहिँ एकदमै बुढाबुढीहरू धेरै जस्तो चाहिँ बुढाबुढी नै हुनुहुन्थ्यो है कुनै चाहिँ बच्चाहरू पनि थिए कुनै भर्खरकोहरू पनि थिए होइन त्यो सबै चाहिँ बाटो बाटो उठाएर ल्याएको मान्छेहरूलाई चाहिँ हुनुहुँदो रहेछ होइन अनि कति चाहिँ सन्चो भएर उहाँलाई चाहिँ आफ्नो ठेगानाहरू थाहा भएकोलाई चाहिँ उहाँहरूले घरमा नै पुऱ्याइदिनु हुँदो रहेछ अब कतिलाई त थाहा हुँदैन नि त फेरि होस्टमा आए पनि अनि त्यस्तो व्यक्तिहरूलाई चाहिँ त्यहीँ नै आश्रममा नै राख्नुहुँदो रहेछ है अनि सबैजना एकदमै मैले चाहिँ एकदमै राम्रो देखेँ त्यहाँ आश्रममा पुगेपछि होइन सबैजना सफा सुग्घर नै देखेको थिएँ ए त्यत्रो धेरै मान्छे हुनुहुँदो रहेछ हामीले जति सोचेर गएको थियौँ त्योभन्दा पनि धेरै हुनुहुँदो रहेछ है हामीले चाहिँ यताउता बुझ्दाखेरि 40-45 हुनुहुन्छ त्यसमा पनि अझै आमा र बाबा भन्ने सुनेको थियौँ हामीले चाहिँ र त्यहाँ गएपछि चाहिँ हामीले सबै जे जे सुनेको थियौँ जे जे सोचेको थियौँ त्यो सबै अर्कै अर्कै भइदिएको थियो है साथीहरू 40-45 यहाँ चाहिँ बाबाहरू मात्रै हुनुहुँदो रहेछ त्यसमा पनि बाबाहरू पनि 102 हुनुहुन्थ्यो अझै धेरै हुनुहुन्थ्यो अरे अहिले चाहिँ 102 मात्रै छौँ भन्नुभएको थियो स्टाफलाई नगनिकन होइन अनि जुन ठुलो बिल्डिङ देख्नुभएको छ नि साथीहरू यो बिल्डिङ पनि यो आश्रम नै बन्दै रहेछ होइन अहिले चाहिँ बुवाहरूलाई चाहिँ टिनले छाएको उसमा राख्नुभएको छ घरमा भनेदेखि यो चाहिँ ठुलो बिल्डिङ बन्दैछ अनि यसमा चाहिँ आमाहरूलाई पनि लिएर आउनुहुन्छ अरे आमाहरू चाहिँ अर्को ठाउँमा हुनुहुन्छ साथीहरू अहिले चाहिँ अनि आमाहरू र बाबाहरूलाई चाहिँ छुट्टै छुट्टै राख्नुभएको रहेछ यो एक प्रकारले राम्रो पनि हो नि त है उहाँहरूलाई सेवा गर्न अलिक सजिलो पनि हुन्छ र ठाउँ चाहिँ एकदम मजाको एकदम राम्रो ठाउँमा रहेछ यो आश्रम चाहिँ र एकदम सफा पनि थिएँ मलाई चाहिँ पस्ने बित्तिकै सबैभन्दा राम्रो भाइब चाहिँ के आएको भने एकदम सफा कि एकदम क्लिन के जता हेरे पनि त्यति धेरै बुढाबुढीहरू अपाङ्गहरू रोगीहरू हुनुहुन्थ्यो नि त र पनि सबैजना सफा ठाउँ पनि एकदमै सफा है भुइँ वरिपरि सबै चाहिँ एकदमै सफा कि अब स्पेस पनि एकदमै ठुलो थियो ठाउँ र त्यति ठुलो ठाउँ भए पनि एकदम मजाले सफा गरेर राख्नुभएको रहेछ त्यो चाहिँ एकदमै मन परेको थियो मलाई चाहिँ साथीहरू अनि हामी चाहिँ अहिले मानव आश्रममा आइसकेको छौँ है तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ बाहिर पनि पोस्टरहरू लगाइराख्नु भएको छ कस्तो अवस्थामा थियो र अहिले कस्तो अवस्थामा हुनुहुन्छ भनेर चाहिँ उहाँले पोस्टरहरू ल्याएर चाहिँ यहाँ चाहिँ राख्नुभएको छ है उहाँ चाहिँ देख्न सक्नुहुन्छ जुन फोटो उहाँ चाहिँ अहिले चाहिँ एकदम राम्रो भइसक्नु भएको कि यहाँ मानव आश्रममा ल्याएपछि चाहिँ पहिला चाहिँ त्यसरी जन्जीले बाँधेर राख्नुपर्ने अवस्थाको व्यक्तिलाई ल्याएर चाहिँ अहिले चाहिँ एकदम राम्रो भइसक्नु भएको रहेछ अनि यस्ताहरू अरू पनि हुनुहुन्थ्यो है थुप्रै फोटोहरू थियो भित्र बाहिर तर सबै राख्दाखेरि एकदमै लामो हुनुभएको भएर मैले आश्रम पनि त्यति धेरै
धेरै देखाएको छैन साथीहरू यस ब्लगमा, ठिक्कको मात्र देखाएको छु है। खिच्न त धेरै नै खिचेको थिएँ तर मेरो मोबाइलले त अलि धानेन, अन्त भएको भएर मैले त्यो सबै फालेर सकभर छोटो मिठो बनाउने कोसिस गरेको थियो। अनि हामी चाहिँ आश्रम आइपुग्ने बित्तिकै चाहिँ फर्स्टमा चाहिँ एकजना बुवा निस्किनु भएको थियो है, अनि त्यसपछि उहाँहरूले चाहिँ दुईजना भाइहरूलाई बोलाउनु भयो, अनि उहाँहरू चाहिँ आउने बित्तिकै सामान उठाउने लाग्नुभएको थियो, अनि हामीले चाहिँ एकछिन रोक्नु हामी आफै लैदिन्छौँ भनेको थियौँ, तर बुवाले चाहिँ होइन होइन उनीहरूले लैदिनुहुन्छ भन्दै हुनुहुन्थ्यो है। अनि त्यसपछि भाइहरू हामीहरू सबैजना मिलेर चाहिँ हामीले यहाँको सामानहरू पनि लिएर गएको थियौँ है। त्यही हो सहयोग भन्ने कुरा सकभर एउटा हातले दिएको अर्को हातले थाहा हुनुहुन्न भन्छ नि त सबैजनाले होइन, त्यसरी चाहिँ दिनुपर्छ अरे सहयोगदान भन्ने कुरा भनिन्छ। तर यो चाहिँ कस्तो हो भने हाम्रो एउटा सामूहिक पैसा हो नि, त्यो चाहिँ हामीले पहिला पूजा गर्दाखेरि रहेको, त्यही भएको भएर चाहिँ हामीले यसरी सबैले देखाउने गरे पनि भन्नुपर्छ, किनकि हामीले जतिजना मिलेर चाहिँ पूजा गरेको थियौँ उहाँहरू सबैजना आउनु पनि पाउनु भएको छैन होइन। अनि हाम्रो यो भिडियो हेरेपछि चाहिँ उहाँहरूलाई पनि मनमा आनन्द होस् न होइन, हाम्रो पैसा चाहिँ यस्तो राम्रो काममा चाहिँ खर्च भएको रहेछ भने उहाँलाई पनि थाहा होस् भनेर चाहिँ हामीले यो भिडियो बनाएको छौँ है साथीहरू। अनि बाहिरबाट नै भाइब्स एकदमै राम्रो थियो, माथिबाट नै भनौँ न माथिबाट हेर्दै जानु मलाई त एकदमै मन परेको थियो, अनि यहाँ नजिक आएपछि झन् राम्रो लाग्यो, अनि गेटभित्र बसेपछि झन् त्यहाँको त्यो एकदम त्यो सफाहरू देखेर झनै मन परेको थियो मलाई चाहिँ एकदमै। तपाईँहरू पनि जानुभएको छैन भने एकचोटि जानुहोला होइन सेवा गर्नको लागि। अनि देख्न सक्नुहुन्छ यहाँ भाइहरू अगाडि अगाडि सामानहरू लिएर जाँदै हुनुहुन्छ है, अनि बुवाले चाहिँ लर यस्तो ठाउँमा राख्नु भनेर पुरै आदेशहरू दिइरहनु भएको थियो, सायद उहाँ पनि यही आश्रमबाट नै बाटोबाट या कतैबाट लिएर आएर यही सन्चो भएको हुनसक्छ होइन। धेरै मान्छेहरू हुनुहुन्थ्यो त सबैजना चाहिँ अब यहाँ आएर कतिजना सन्चो हुनुहुन्छ नि, उहाँहरूले चाहिँ यहाँ पनि पुरै सेवा गरेर बस्नुहुँदो रहेछ कि थुप्रैजनाले, अनि कामहरू गर्ने यही सबैलाई सेवा गर्ने उहाँहरूले पनि अरूलाई होइन, अब जस्तो नयाँ नयाँहरू आइरहन्छ नि त बिरामीहरू उहाँहरूले फेरि केयर गर्ने गर्नुहुँदो रहेछ, अनि त्यही भएको भएर पनि होला सबैजना अब सक्नेहरूले चाहिँ आफ्नो सकेको कामहरू पनि गर्ने यताउता सरसफाइ त्यस्तो गर्ने भएर चाहिँ एकदम सफा थियो आश्रम चाहिँ। र अहिले चाहिँ हामीहरू सबैजना सामान लिएर गइरहेको छौँ साथीहरू, अनि भित्र चाहिँ यति ठुलो के भित्र यति ठुलो होला जस्तो पनि लागेको थिएन है, जे सोचेको थियो मैले चाहिँ त्योभन्दा अलि अर्कै नै पाएँ है। अरू साथीहरूले चाहिँ के सोच्नुभयो त्यो कस्तो पाउनुभयो त्यो त हामीले कुरा गर्ने मौका नै पाएनौँ है, किनभने आउँदाखेरि यति ठुलो पानी परेको थियो अनि ढिलो पनि भएको थियो, अनि त्यही भएको भएर हामी चाहिँ हतार हतारमा आयौँ, त्यसपछि हाम्रो भेट पनि भएको छैन साथीहरू। अनि यो जो हाम्रो जुन हामीले चाहिँ यो आश्रममा गएको छौँ नि साथीहरू, यो चाहिँ हाम्रो गएको सोमबारको है साथीहरू अस्ति भर्खरको, अनि मैले चाहिँ अब भ्लग राख्न अलिकति ढिलो भयो त्यसको लागि सरी साथीहरू। भ्लग भन्ने कुरा त्यस्तै नै हुन्छ कि आजको आज राख्न अलिकति गाह्रो नै हुन्छ, कुनै चाहिँ हामीले आजको आज नै राख्छौँ भने कुनै दुई तिन दिनपछि राखिरहेको हुन्छ साथीहरू। जाने बित्तिकै फर्स्टमा चाहिँ मैले तपाईँलाई पुरै भुइँहरू देखाएको छु नि त, किनभने एकदमै सफा थियो कि वरिपरि सबै, त्यही भएको भएर तपाईँलाई त्यो देखाइरहेको छु साथीहरू। अनि हामीले ल्याएको सामानहरू तपाईँले त भुइँमा देख्न सक्नुहुन्छ है, हामीहरूले चाहिँ यति सामान नै ल्याएको थियौँ, हामीले चाहिँ त्यही 40-45 टार्गेट गरेर ल्याएको थियौँ साथीहरू। व्रत बसेको पैसा चाहिँ मन्दिरमा थोरै दिएर अनि थोरै चाहिँ हामीले कतै उसमा दिउँ भनेर राखेको थियो, अनि त्यही पैसामा फेरि हामीले अलिअलि थपेको अलिअलि अलिअलि थोरै सहयोग गरौँ यति भयो नि भनेर हेरेर आएको। हजुर कस्तो गर्नु हामीले त जम्मा 40 हुनुहुन्छ भने सुनेको थियौँ, 40-45 यहाँ चाहिँ 110 हुनुहुन्छ अरे साथीहरू, त्यही भएर हामीले चाहिँ सामान अलिक उस नै ल्याएको थियौँ। ठिकै छ, यो चाहिँ हाम्रो फर्स्ट टाइम हो नि त होइन, फर्स्ट इयर हुन्छ। आश्रममा पुगेपछि चाहिँ सबैभन्दा पहिला चाहिँ उहाँहरूले चाहिँ सहयोगदाताहरूलाई चाहिँ टिका लगाइदिएर स्वागत गर्नुहुँदो रहेछ साथीहरू, अनि फुल पनि दिएर है तपाईँले देख्न सक्नुहुन्छ हामीलाई टिका लगाइदिइरहनु भएको छ है। अनि साथीहरू मलाई चाहिँ आश्रम एकदम व्यवस्थित पनि राख्यो लाग्यो होइन, उहाँले चाहिँ हामीलाई हरेक एउटा कोठाहरू देखाउनु भएको थियो, यहाँ के गर्ने के गरिन्छ सबै देखाउनु भएको थियो, ए टु जेड कोठाहरू ढोका खोली खोली होइन। अनि किचन पनि यस्तो मजाले बनाएको थियो है, अनि त्यो खाना बनाउने पनि कति के त्यो 100 कतिजनालाई पुग्ने के त्यो ठुलो उसहरू राइस कुकर के अरे भात पकाउने एउटा मेसिन रहेछ त्यो मेसिनहरू देखाउनु भएको थियो, ठुलो राइस कुकर होइन। अनि लुगा धुनको लागि पनि एकदम ठुलो त्यो वासिङ मेसिन के त्यस्तो वाक मेसिनहरू रहेछ, अनि अब जस्तै प्याम्पसहरू फेरिदिइरहनु पर्ने बिरामीहरू हुनुहुन्छ नि उहाँहरूको लागि फेरि छुट्टै सुत्ने कोठा बनाएको, अनि अलि आफ्नो काम आफै गर्न सक्नुहुन्छ जसको चाहिँ अब गुमुत स्याहार्नु पर्दैन नि उहाँहरूको लागि फेरि अलिकति छुट्टै कोठा होइन, किनकि एक ठाउँमा राख्यो भने त सबै फोहोर हुन्छ नि त, त्यही भएको भएर चाहिँ छुट्टै छुट्टै कोठाहरू रहेछ।
त्यसमा औषधि पसल पनि रहेछ. औषधि पसल भन्नाले औषधिहरू राख्ने एउटा छुट्टै ठाउँ रहेछ होइन, त्यहाँ नर्सहरूको पनि व्यवस्था हुँदो रहेछ. अनि त्यो सबै व्यवस्थाहरू रहेछ कि यहाँ चाहिँ. अनि मैले चाहिँ सबै क्लिप्सहरू पनि खिचेको थिएँ खिच्नलाई चाहिँ, अनि एकदमै लामो भएर मलाई एडिट गर्नै मिलेन कि, मेरो यो मोबाइलले त्यो उस धान्नै सकेन. त्यही भएको भएर मैले चाहिँ एकदमै थोरै राखेको छु साथीहरू. अनि मैले पनि यहाँ त्यही कुराहरू भन्दै थिएँ, मलाई चाहिँ यस्तो यस्तो राम्रो लाग्यो यहाँको भनेर होइन साथीहरू. तपाईँहरू पनि जानुभयो भने उहाँले सबै भिजिट गराइदिनुहुन्छ तपाईँलाई. एकदम मलाई चाहिँ एकदमै मन पऱ्यो. हुन त म फर्स्ट टाइम गएको भएर पनि हुनसक्छ होइन, अब अरू आश्रमहरू कस्तो हुन्छ मलाई थाहा नै छैन, म गएको पनि छैन है. जाने चाहिँ मेरो पहिल्यैदेखि मन हो एकदमै, तर त्यो जुरेको पनि थिएन कि. अनि कहाँ छ के छ कसरी जानुपर्छ त्यो पनि थाहा थिएन. कति मान्छेहरूलाई इच्छा हुन्छ होइन, तर कसरी जाने कहाँ जाने भन्ने थाहा हुँदैन नि त. अनि त्यस्तै नै थिएँ, अन्यलमा नै थिएँ म चाहिँ. अब सायद भगवान्ले बल्ल अहिले जुराइदिनु भएको होला होइन. अनि अहिले चाहिँ जान पाएँ, अनि यस खुसी लाग्यो मलाई ढिलो जान पाएँ पनि. अनि यहाँ चाहिँ सबै व्यवस्थित थियो, सबै कुराहरू डेली त्यो केयर गर्नुपर्ने व्यक्तिहरूलाई राख्ने ठाउँहरू पनि देखाइदिनु भयो उहाँले होइन. सबै ठाउँहरू एकदमै राम्रो थियो, एकदमै व्यवस्थित तरिकाले राख्नुभएको थियो उहाँले. खाना खाने ठाउँहरू, खाना बनाउने ठाउँहरू, भाँडाकुँडा सबै के ए टु जेड पुरै त्यो उसहरू नै देखाइदिनु भयो कि. अनि पानी खाने ठाउँहरू होइन सबै देखाइदिनु भएको थियो. अनि त्यसपछि उहाँले चाहिँ यो रसिद जस्तो भनौँ न, प्रमाणपत्र भनौँ या रसिद भनौँ, अनि त्यस्तो चाहिँ उहाँले हामीलाई यो सहयोग गरेको उस चाहिँ दिनुभएको थियो. अनि त्यसपछि चाहिँ अहिले चाहिँ हामी घर जान लागेको छौँ साथीहरू. एकदम पानी परेको थियो, त्यही पनि अब ढिलो भइसक्यो नि त फेरि. अनि अहिले चाहिँ हामी घर जाँदैछौँ. अब पानीको त भरै हुँदैन पोखरामा रोकिने, त्यही भएको भएर हामी चाहिँ अलिक सानो भयो जस्तो लागेर अहिले चाहिँ हामी निस्किँदैछौँ साथीहरू. तपाईँले देख्न सक्नुहुन्छ हामी सबैजना चाहिँ निस्किसकेको छौँ. अनि 4 बज्न लागेको थियो है साथीहरू. म चाहिँ छिटछिटो 4 बजे हुने पुग्यो भने, किरणको स्कुलमा पुग्यो भने कमसेकम किरणलाई त ल्याउनु भ्याउँछु नि भन्ने भइरहेको थियो मलाई चाहिँ. तर अलिकति ढिलो भएको थियो, 2-3 मिनट चाहिँ ढिलो पुगेको थिएँ साथीहरू. तर एकदम रमाइलो भयो आज चाहिँ हाम्रो पानीमै भिज्दै हिँड्ने पनि है. बाटोहरू त्यस्तो डरलाग्दो बाटोहरू भए पनि जे यहाँ आइसकेपछि चाहिँ मन एकदम आनन्द भएको थियो, एकदम खुसी लाग्यो है. अब सहयोग गर्न पाएर पनि, अनि प्लस अब आश्रमलाई पुरै हेर्न पायो कस्तो हुन्छ भन्ने बुझ्न पायो. अब नेक्स्ट टाइम जाँदाखेरि कसरी जानुपर्छ के गर्नुपर्छ भन्ने कुराहरू पनि बुझ्यो नि त. त्यही भएको भएर पनि यहाँ आउनुभएको हामीहरू सबैजना खुसी थियौँ है. नजानुहुने साथीहरू पनि यो भिडियो हेरेर खुसी हुनुहुन्छ होला भन्ने आशा हामीलाई चाहिँ साथीहरू. अनि तपाईँलाई चाहिँ मेरो आजको ब्लग कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला है त साथीहरू. हामी चाहिँ आश्रमबाट पनि आइसक्यौँ है, अघि नै आएको. अनि हामी आश्रमबाट निस्किँदा चाहिँ ठुलो पानी परेको थियो, अनि बिचमा बाटोमा फेरि पानी परेको थिएन कि. अनि यहाँ घर आउँदैसम्म पानी परेको थिएन, ठ्याक्क आएर बस्नु 1 मिनट पनि भएको थिएन, पानी फेरि पऱ्यो कि. यहाँ पनि ठुलो पानी परिरहेको छ. अनि बेबी पनि ठ्याक्कै स्कुल छुट्टी भएको थियो, म आउँदाखेरि बेबी पनि आएको छ. अनि उसलाई चाहिँ भोक लागेर अनि मोमो बनाइदिनुहोस् भन्दैछ है. बिहान पनि उसलाई टिफिन मोमो नै पठाएको, अनि फेरि पनि मोमो खान्छु भन्छ. अनि उसको चाहिँ किमा छ कि, मैले चाहिँ बिहानै बनाएर राखेको थिएँ नि त, अनि त्यो रहेको थियो. अनि चाहिँ मैले फ्रिजबाट झिकेको छु. अब आज मैले पनि खाँदिनँ मोमो, बेबीको लागि मात्रै म थोरै के अरे खाजाको रूपमा थोरै मोमो बनाइदिन्छु साथीहरू. र त्यही नै हो, अब अहिले भर्खर 4 बजिरहेको छ होइन, 4:30 भएको होला. तर पानी परेको भएर एकदम अँधेरो छ साथीहरू. अहिले बत्ती बालेछु, त्यही पनि अँधेरो देखिरहनु भएको छ है. ल त, अब चाहिँ म मोमोसम्म बनाइदिन्छु बेबीलाई, अनि त्यसपछि भेटौँ है त साथीहरू. किरणको मोमो चाहिँ रेडी भयो. इनर घोप्टो पारेको चाहिँ बेबीले स्कुलमा पनि हालिदिएको थिएँ कि मैले टिफिन, अनि त्यो चाहिँ उसले फिर्ता ल्याएको थियो. धेरै भयो अरे, त्यही भएको भएर अनि यसलाई फेरि यहाँ तताइदिएको कि मैले. यिनीहरू चाहिँ यो घोप्टो गरेर राखेकोहरू चाहिँ, यिनीहरू चाहिँ भर्खर पकाएको कलर कस्तै, यिनीहरू भर्खर पकाएको कस्तो पहेँलो देखेको, यिनीहरू फेरि कस्तो सेतो देखेको कि. अब चाहिँ बेबीले हालेर फुटिहाल्यो भाइ. यो त यो चिम्चिलो कप्पो भएर यहाँ ठोकिएर कि, त्यही भएर फुटिहाल्यो. नत्र त्यस्तो मोमोहरू त कुनै पनि फुटेको थिएन, राम्रो नै थियो है. अब तपाईँहरू सोच्नुहुन्छ होला यत्रो मोमो खान सक्छ बेबीले भनेर है, मजाले खान सक्छ उसले चाहिँ. किनभने मोमो चाहिँ मैले यो बेबीको लागि भने सानो सानो बनाइदिएको छु नि त, मलाई खान पनि सजिलो होस् भनेर. बिहान पनि सानो बनाइदिए जस्तो लाग्छ, तर यति ठुल्ठुलो रहेछ कि. अलिक ठुलो भएर पनि होला उसले चाहिँ खान नसक्यो. हुन त धेरै पठाइदिएको थिएँ मैले, 20 वटा मोमो पठाइदिएँ, 5-6 वटा चाहिँ फर्काएर ल्याएर रहेछ उसले. यही नै हो मेरो भुन्टुको खाजा आज. बेबी सानो
बजे हुनुहुन्न ए पूजा जानुभयो के कहाँ जानुभयो र बजे बसेर खाउँ भुइँमा बसेर खाउँ सानो खाउँ सिरो.